सन्तोष एनजीले लेडी टाइगर भनेर चाहिँ पोस्ट गरिदिनु हो र त्यही चिजलाई फेरि कन्ट्रोभर्सी बनायो क्या. कन्ट्रोभर्सी भएको छ त्यो. म त एक्चुली त्यो पहिला पहिला पूजा शर्मालाई लेडी टाइगर भन्थे अरे अहिले होइन स्वस्तिमा भनेर भन्नुभएको छ. के भन्नु चाहिँ छ तपाईँको प्रतिक्रिया? यो घटना मैले धेरैचोटि भन्छु कि कतिचोटि भन्न लाउँछु. बजारमा चाहिँ तपाईँ र सौगातजीको प्याचअप भयो भनेर हल्ला चलिरहेको छ. मैले खोजेको होइन, दया दाई अलरेडी यहाँभित्र हुनुहुन्थ्यो, म पछि आएको हो. मैले त दया दाईले हेरिरहन्थेँ कि दया दाईसँग काम गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो मलाई त. बिचमा एउटा कन्ट्रोभर्सीले तपाईँको सहकर्मी नम्रता श्रेष्ठजी अलिकति मिडियामा आउन सक्नु भएको छैन नि, के भन्नुहुन्छ उहाँलाई, कसरी मोटिभेट गर्न चाहनुहुन्छ? त्यसको बारे चाहिँ म धेरै बोल्न चाहिँ. पछिल्लो एक वर्ष मिरुना मगरको लाइफमा चमत्कार भएको छ. फिल्म माथि फिल्म भ्याइ नभ्याइ छ कि दयाङ राई बिजी कि त मिरुना मगर बिजी. अब मेरो त 40-40 दशकमा छु म, अहिले 40 उसमा छु. अब आएर अभिनेत्री त के हुने होइन? त्यति बेला तपाईँ संस्कृति मन्त्री भइराख्दाखेरि चाहिँ यो कला क्षेत्रलाई त्यति केही उपहार आएन क्या, अपेक्षित उपहार आएन क्या? म पनि धरतीको तारा हो, म पनि एक दिन चम्कन्छु, तारालाई हेरी हाँस्ने. विशाल बस्नु चाहिँ राम्रो भनेपछि कसको के लाग्छ र यहाँ होइन? तपाईँ जहिले म राम्रो लाग्छ तपाईँको मुखको क्रस हो तपाईँको होला पके पनि निश्चलज्यू त जानुभएको छ. यतिखेर रामबाबु गुरुङको छोरा हुनुहुन्छ, एउटा डाइलग बोलिदिनुहोस् न दयाङजीको. दयाङजीको हाइट. त्यो त बुद्धि तामाङको. र यसै गरी प्रिमियर सो समापन भएको छ र हामी प्रतिक्रिया लिन उत्साहित रहेका छौँ र यहाँलाई रिभ्यू कस्तो आउँछ भनेर उत्सुकता भइरह होला. हामी अहिले केही कलाकारहरूको प्रतिक्रिया लिनेछौँ. यद्यपि प्रिमियर सोमा आएको रिभ्यू 100% त हुँदैन, तलमाथि भइहाल्छ क्यामेरा अगाडि. र बेहुली आउनु भएको छ नेपाली फिल्म नगरीकी. सोध्नै पर्दैन नि के फरक पुरा आज व्हाइट व्हाइटमा देखिरहेको छु कि प्रायः मैले सबैलाई किन यस्तो. होइन खासमा आज व्हाइट भन्दा पनि म यहाँ अलिकति प्रिमियरमा आउने हाम्रो खासमा राउन्ड टेबल थियो एक्ट्रेसेसहरूको. हामी जति पनि एक्ट्रेसेसहरू देख्नु भयो, लगभग मिरुना म सृष्टिदी केकीदी हामी सँगै राउन्ड टेबलमा थियो. अनि त्यहाँबाट सबैजना आउनु भएपछि ल जाउँ जाउँ भनेर म त खासै रेडी नभइकन हतार हतार फिल्म हेर्नु पनि भन्थ्यो. म चाहिँ पछि हलमै हेर्छु भनेर सोचिरहेको थिएँ. यतिको चिजलाई पनि रेडी नभएको भन्छ त, एकदमै राम्रो देखिनु भएको छ त. तपाईँले जहिले म राम्रो लाग्छ तपाईँको मुखको क्रस हो तपाईँको होला पके पनि निश्चलज्यू त जानुभएको छ. नर्भस नर्भस भएको होइन, फिल्म कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, एकदम हार्ट वार्मिङ अनि कहीँ कहीँ हार्ट ब्रेकिङ पनि छ. अब कहाँ छ भनेर नभनौँ, तर जस मैले चाहिँ एक हिसाबको फेस्टिभलहरूमा गएको फिल्म, बाहिरतिर इन्टरनेसनली ट्राभल गरेको फिल्महरू प्रायः अलिकति बुझ्न गाह्रो हुन्छ भन्ने एउटा पर्सेप्सन छ मेरो पनि. लगभग एक हिसाबले अलिकति अलिक कम्प्लिकेटेड होला फिल्म भन्ने थियो, बट एकदम आनन्दले इन्जोय गर्न सक्ने मुभी रहेछ. नर्मल अडियन्सहरूले पनि एकदम बसेर मजाले इन्जोय गर्न सक्ने फिल्म रहेछ. इन्जोय मात्रै होइन कि धेरै ठाउँमा आफूलाई क्वेसन पनि गर्ने, र हामी अब सानो सानो कुरामा कम्प्लेन गरिरहेको हुन्छौँ लाइफमा होइन, यो भएन त्यो भएन भन्दाखेरि, तर यो फिल्म हेरिसकेपछि चाहिँ आई थिङ्क त्यो क्वेसन वर्थ छैन होला, नगरौँ आफूलाई. हुन्छ नि एकदमै जे लाइफ पाएको छ ब्युटिफुल छौँ, र जहिले पनि हामी डेभलपमेन्ट खोजिरहेको हुन्छौँ ह्युमन बिङ भइसकेपछि टेक्निकली वाट एभर, तर त्यो डेभलपमेन्ट पछिको सर्टन क्लासको मान्छेहरूलाई आउने कन्सिक्वेन्सेसहरू के हो त्यो पनि हामी नजरअन्दाज गर्छौँ. त्यो क्वेसनहरू त्यो कुराहरू पनि क्वेसन गर्छ होला सायद. जाँदा जाँदै तपाईँकै फिल्मको कुरा गर्छु, मलाई साह्रै यो फिल्म चाहिँ आउने गर्छ. सबैभन्दा पहिलो टिकट काट्ने मान्छे मै बन्छु होला, मलाई त्यति टाइटल मन परेको छ, मलाई टाइटल त्यति मन परेको छ. क्यामेरा अगाडि भनिरहेको छु धरो धर्म होइन, तर जुन पोस्टर आयो नि त्यो पोस्टरमा ट्र्याक्टरको नम्बर पनि छैन. बेहुली भागेकी छ ट्र्याक्टर चढेर होइन, बेहुली ट्र्याक्टर चढेर भागिन् भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने यसको जवाब कसरी दिनुहुन्छ? नभएको पनि हुनसक्छ, कसैलाई कोही भागिरहेको मान्छेले समाउन गएको पनि हुनसक्छ नि. यसको त्यही त जवाब कसरी दिनुहुन्छ क्या? किनभने पोस्टर आनन्द दर्शन पोस्टर हेर्नु होला साइडमा, यो बेहुली फ्रम मेगौलीको पोस्टर हो र ट्र्याक्टर चढेर बेहुली यानि कि स्वस्तिमा भागेको जस्तो मलाई लागेको छ, तर उहाँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ पोस्टरको व्याख्या? त्यही त भने त नभए तपाईँले भागेको भन्नुभयो, सुरुमै क्वेसन पनि रङ हुनसक्छ. हजुर, नभागेको पनि हुनसक्छ, कोही भागिरहेको मान्छेलाई पक्रिन गएको पनि हुनसक्छ. हजुर, खेत जोत्न पनि गएको हुनसक्छ, साडी लगाएर. त्यो के हो त, त्यो साडी लगाएर खेत जोत्न गएको कि होइन, खेत जोतिरहेको मान्छेले समाउन गएको हो कि, कोही भागिरहेको मान्छेले समाउन गएको हो कि, आफू साँच्चीकै भागिरहेको हो कि, अब जे पनि हुनसक्छ. तर एकजना तपाईँ मात्र एकदम फिचर्ड हुनु पनि त्यो पोस्टर, अन्य कोही क्यारेक्टर देखाउनु भएन क्या? यस्तो छ, यस्तो भयो कि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि, टिमहरू हामीसँग डिस्कसन सबैजनासँग डिस्कसन हुँदाखेरि चाहिँ केही पोस्टर आउँदाखेरि चाहिँ युजली हाम्रो चाहिँ कस्तो छ, स्टार कास्टको टाउको टाएर होइन यो एक्टर्सहरू हुनुहुन्छ भनेर प्रायः फर्स्ट लुकहरू फाल्ने चलन छ. मलाई चाहिँ
मैले निशालाई पनि पहिलादेखि सुरुदेखि डिस्कस कस्तो फर्स्ट लुक चाहिँ किनकि हामीले सुटिङको पनि केही पनि फालेको छैनौँ होइन, को को एक्टर्स भनौँ नि प्रायः धेरैजनालाई थाहा छैन। मैले चाहिँ सुरुदेखि निशालसँग डिस्कसन या टिम डिरेक्टर्सहरूसँग डिस्कसन गर्ने बेलामा चाहिँ हामीले जे पनि कन्टेन्ट फाल्छौँ स्पेसली फर्स्ट लुकमा या पोस्टर्समा चाहिँ स्पेसली, अरू टिजर भनेको धेरै कुरा खुलिन्छ तर पोस्टरहरूमा चाहिँ त्यो पोस्टर आफैमा टिजर जस्तो होस्, टिज गरोस् होइन, टाउको मात्रै राखेर यहाँ त त्यो भन्ने मात्रै हो टाउकोले यो फिल्म चल्छ ह्यान्ड देन भनेर होइन। मलाई चाहिँ त्यो एक्टर्स एक्टर्सको टाउको भन्दा पनि त्यो आफै एउटा पोस्टर चाहिँ स्टोरी टेलिङ हो, सबैले भन्नुभयो नि त भागिरहेको हो कि होइन के हो खेत जोत्न गइरहेको ट्र्याक्टर, त्यो ट्र्याक्टर आफैमा एउटा स्टोरी टेल गर्छ क्या त्यसले, तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। जुन तपाईँले त्यो 30 साइन देख्नुहुन्छ स्पिड साइन चाहिँ 30 लेखेको, त्यो आफैमा एउटा फिल्ममा एउटा क्यारेक्टर हो कि, त्यो पछि तपाईँले फिल्म हेरेपछि रिलेट गर्नुहुन्छ। जस्तै अब त्यो मैले जुन बेहुलीको अटायरमा छ एक त त्यो नामले नै भनिहाल्छ ब्युटिफुल मेगोरी भन्नु, सो जे पनि पोस्टर्सहरू आउँछ एक्टर्सहरू भन्दा पनि मेन कन्टेन्ट के हो त भन्ने कुरा चाहिँ भोलि फिल्म हेरिसकेपछि चाहिँ अडियन्सहरूले ए त्यो पोस्टरमा त त्यही भएर राखेको रहेछ है भन्ने कुरा रिलेट गरोस्। यो सँगसँगै एउटा बजारमा अहिले कन्ट्रोभर्सी पनि सिर्जना भयो, हुन त तपाईँ कहिले पनि कन्ट्रोभर्सीको हिस्सेदार होइन, तपाईँ त्यतातिर कहिले ध्यान छैन होइन, सन्तोष एनजीले लेडी टाइगर भनेर चाहिँ पोस्ट गरिदिनु हो र त्यही चिजलाई फेरि कन्ट्रोभर्सी बनायो क्या, कन्ट्रोभर्सी भएको छ त्यो, म त एक्चुअली त्यो पहिला पूजा शर्मालाई लेडी टाइगर भन्थे अरे अहिले होइन स्वस्तिमा भनेर भन्नुभएको छ, प्लिज भन्नुहोस् त मलाई नै तपाईँ के भन्नु चाहिँ तपाईँको प्रतिक्रिया, म पनि उहाँलाई नै भन्छु यस्तो म त खासै अब यस्तो यो के भन्छ लेडी टाइगर भनेको टाइगरको टाइग्रेस हुन्छ, लेडी टाइगर भन्ने पक्षमा त त्यो वर्डै मलाई अचम्म लागेको छ, टाइगरको टाइग्रेस हुन्छ होला सायद होइन, तर यस्तो हो त्यस्तो कुरा म खासै इन्जोय गर्दिनँ। म आफै पनि मलाई सन्तोष दाईले लेखेको यादै गराएको थिएन त्यो कुरा, मैले सन्तोष दाईले बेस्ट विसेस दिनु दाईले एकदमै विथ हुन्छ नि थ्याङ्क यू भेरी मच दाई, दाईले जहिले पनि हाम्रो कन्टेन्टहरू आउँदा जो जुनै पनि फिल्मको आउँदाखेरि एकदमै सेयर गर्नुहुन्छ हुन्छ नि अडियन्सहरूसम्म पुर्याइदिनुहुन्छ, दाईको एकदमै राम्रो नम्बर अफ फलोवर्सहरू हुनुहुन्छ होइन, दाईलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। तर मैले त्यो आई स्वेयर मैले देखाएको पनि थिइनँ त्यो प्रपर वर्ड, मैले दाईले यतिकै ऱ्यान्डमली सेयर गर्नुभयो, मैले त्यसपछि कसको न्युज देखेँ होला, मैले बिजदाईकोमा हो कि कस्तो टाइटल देखेँ, मैले आई स्वेयर त खोलेर पनि हेरेको छ, मलाई ukera.com मा पनि आएको छ यो चीज दाजीहरु, ल मलाई थाहा भएन त्यस बेकारको फुर्के जोडिन थालियो भनेर, हो बेकारको हो त्यो राइट हो, युकेराले खासै मैले राम्रो न्युज लेखे हतपत देखेँ यो ठिकै लेख्नु भएको रहेछ यो बेकारकै हो, तर होइन अरूले इन्जोय गर्नुहुन्छ भने आई थिङ्क दिदा राम्रो हो, तर म चाहिँ खासै कुरा इन्जोय गर्दैन, उपमातिर नै नलागेर होला निरन्तर अभिनयमा लागेर होला स्वस्तिमा खड्काले चाँडो समयमा नम्बर 1 हिरोइनको ट्याग प्राप्त गर्न सफल हुनुभएको छ र यो वर्ष 2 अवार्ड आयोजना भए र 2 अवार्ड उहाँले बेस्ट एक्ट्रेस अवार्डको ट्रफी पनि जित्न सक्नु भएको छ र आगामी वर्ष हो कन्फर्म तपाईँसँग त हामी जहिले पनि खुसी हुन्छौँ तपाईँको कामसँग ब्रिलियन्ट गर्नुभएको छ र आउने वर्ष जति पनि अवार्डहरू हुन्छन् यो वर्ष हुने अवार्डहरूमा सम्पूर्णमा उहाँको दावेदार एक नम्बरमा छ, तलमाथि भयो भने आयोजकलाई हामी फेरि प्रश्न गर्नेछौँ। हस् भाइ भाइ थ्याङ्क यू सो मच, थ्याङ्क यू। त्यसै गरी मिरुना मगरको प्रतिक्रिया हामी लिँदैछौँ, उहाँ अघि व्यस्त हुनुहुन्थ्यो मिरुना मगरजी र हेलो कस्तो लाग्यो फिल्म? हजुर एकदमै राम्रो लाग्यो, राम्रो लाग्यो हजुर। यो साथीभाइ सर्कलको फिल्मलाई चाहिँ राम्रो भनिन्छ कि मिडियाको अगाडि अनेस्ट भएर भन्नु होइन, मैले त हेरेको मुभीहरू धेरै यसरी आउँदिनँ म होइन खासै प्रिमियरहरूमा, तर एउटा राम्रो मुभी बन्दैछ आउँदैछ भनेपछि चाहिँ हेर्न मनपर्छ, अनेस्ट रिभ्यू नै दिन्छु। मलाई आज चाहिँ एउटा त्यो कतिवटा ठाउँमा रिफ्लेक्ट गर्ने ठाउँहरू भेटेँ मैले चाहिँ होइन, एउटा मेन भनेको चाहिँ हाम्रो नेपाली सिपहरू छ जति पनि लोकल आर्ट एन्ड क्राफ्ट भनिन्छ नि, त्यो कुरा चाहिँ हराएको रहेछ भन्ने कुरा चाहिँ यहाँ कस्तो क्लियर तर कस्तो ब्युटिफुल्ली देखाइएको छ होइन, त्यो जुन पिपी के भन्ने फिपी थियो अनि त्यसै त्यसको सट्टामा हामीले प्लास्टिकलाई हुन्छ नि हरेक माल 15 रुपियाँ भनिरहेको थियो 50 त्यसलाई महत्त्व दिइरहेको थियौँ होइन, त्यो हिसाबले चाहिँ त्यो कुराहरू हामीले एकदमै नै उ गर्न जरुरी रहेछ हाम्रो लोकल आर्ट एन्ड क्राफ्टलाई प्रमोट गर्न, र साथै अर्को चाहिँ आमा बाबाको एकदमै याद आयो मलाई होइन, अब सानोमा मेरै बाबा पनि अब लौरे विदेश दिनुभएको थियो, मैले पनि धेरै मिस गर्थेँ, प्लेन हेर्थेँ, रुन्थेँ कति ठाउँमा होइन, मम्मीले जहिले भनिदिनु हुन्थ्यो क्या ओ नानीको बाबा जाँदै हुनुहुन्छ प्लेनमा भने चाहिँ आँसु आइहाल्ने होइन, एकदमै बाबासँग एट्याचमेन्ट, अनि बाबा आमालाई धेरै दुःख दिएँ कि मैले पनि जस्तो लाग्यो क्या मलाई सानोमा, त्यस्तै कुराहरू धेरै मागिरहेको हुन्थेँ मैले घरि साइकल घरि के होइन घरि बार्बी डलहरू, अनि त्यो अब उहाँहरूलाई पुर्याउन के कति सजिलो थियो अप्ठ्यारो थियो, अहिले चाहिँ त्यो एकदमै रिफ्लेक्ट भयो क्या मलाई, गाह्रो थियो होला तर पनि एउटा सन्तानको इच्छा चाहिँ
पुरा गरिदिनु पर्छ भन्ने चाहिँ यतिखेर चाहिँ तपाईँ उनको स्विटर भन्ने फिल्मको सेटमा हुनुहुन्थ्यो कि जस्तो लागेको थियो कि हामीलाई तर तपाईँलाई चाहिँ यहाँ देखौँ प्रिमियर हजुर म हिजो मात्रै मलेसियाबाट ब्याक आएँ हाम्रो मनसराकै प्रिमियरहरू थियो सिङ्गापुर युके हुँदै सिङ्गापुर अनि मलेसिया हुँदै नेपाल आएँ अनि अब चाहिँ म यो विक नै जाँदैछु पछिल्लो एक वर्ष मिरुना मगरको लाइफमा चमत्कार भएको छ फिल्म माथि फिल्म भ्याइ नभ्याइ छ कि दयाङ राई बिजी कि त मिरुना मगर बिजी त्यस्तो छ फिल्म होला त्यस्तो पनि होइन सबै अहिले धेरै मुभी बनिरहेछ त्यसकै रिजल्ट होला त्यो एकदमै राम्रो यो उनको स्विटरपछि कतिवटा फिल्म पाइपलाइनमा छन् भनिदिनुहोस् न छ अलिअलि लगभग त्यस्तो नाम भन्न मिल्ने नम्बरै त भन्न नमिल्ला नाम पनि नाम तोकिसकिएको छैन दुईवटा तिनवटा चाहिँ मैले साइन गरेको छु हजुर अरू चाहिँ अब कुरा हुँदैछ अस्ति तपाईँको मम्मीसँग मैले इन्टरभ्यू गर्दाखेरि उहाँले तपाईँको तारा हेर्न चाहन्छु एक दिन ताराले मलाई हेर्नेछ भन्ने कविता भन्नुभएको थियो क्या साह्रै राम्रो तपाईँले लेख्नु भएको कविता आज तपाईँको मुखबाट म त्यो सुन्न चाहन्छु जाँदा जाँदै हजुर मैले कति वर्षको हुँदा लेखेको क्लास थ्रीमा लेखेको होला सायद होइन त्यो चाहिँ कस्तो थियो भने एउटा कवि गोष्ठी भइरहेको थियो मम्मीहरू जहिले जानुहुन्थ्यो त्यस्तोमा अनि मलाई चाहिँ यतिकै ट्राई गर न भनेर लेख्न लाउनु भयो अनि केको बारेमा लेख्ने थाहा भएन छतमा गएर चाहिँ तारालाई हेरेर लेखेको त्यो चाहिँ जुन ताराहरू मेरो साथी तर उनीहरू छन् माथि जुन तारा आकाशमा तर म छु धरतीमा राति ताराहरू चम्कन्छन् मलाई हेरी हाँसिरहन्छन् म पनि धरतीको तारा हो म पनि एक दिन चम्कन्छु तारालाई हेरी हाँस्नेछु यो दिन आएको छ ताराले अहिले यो तारालाई आकाशमा रहेको जुन ताराले धरतीमा रहेकी अर्की तारालाई सुपरस्टारलाई हेरिरहेको छ र त्यो चिज उहाँले प्रमाणित पनि गरिराख्नु भएको छ हरेक फिल्ममा उम्दा अभिनय गरिराख्नु भएको छ विशेष गरी मनसारामा त उहाँले ब्रिलियन्ट पर्फर्मेन्स गर्नुभएको छ मिरुनाजीले यहाँलाई भर्खरै मात्र एउटा अवार्डमा तपाईँ चाहिँ बेस्ट एक्ट्रेस अवार्ड चाहिँ चुनिनु पनि भएकोमा धेरै धेरै बधाई छ थ्याङ्क यू सो मच यो चाहिँ अब अडियन्सको माया साथै तपाईँहरूको पनि सपोर्टले गर्दा पनि जसरी हाम्रो मुभिज लाएर हामीलाई पुऱ्याइदिनुहुन्छ अडियन्ससम्म होइन त्यो पनि एकदमै थ्याङ्क यू तपाईँहरूलाई पनि सबैजनालाई थ्याङ्क यू अनि गाउँ आएको बाटो हेर्नु होला ल थ्याङ्क यू र यसै गरी थप्पडी मार्दै हुनुहुन्छ थप्पडी मार्दै हुनुहुन्छ उहाँलाई बधाई थप्पडी मार्दै हुनुहुन्छ क्यामेरा अगाडि थप्पडी मार्नुहुन्छ कि मार्नुहुन्छ फिल्म हेरेर मार्नु जरुरी नै छैन जस्तो लाग्छ सबैजनाले मारिराख्नु भएको छ हजुर तपाईँले मार्नुभयो अब थप्पडी मार्नु या नमार्नु भन्दा पनि यहाँ कसो भयो भने मैले अब जो जसलाई सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ गएर बधाई दिएँ यस्तो उत्कृष्ट चलचित्र दिनुभएकोमा र सबैजनाले मलाई के भनेको छ भने यो के यसको बारे केही भनिदिनु बयान गर्नु तपाईँ त्यही भन्नु आउनु भएको छ होइन र मैले सबैजनालाई के भनिरहेको छु भने यो मैले बयान गरेर भनिराख्नु भन्दा एउटा महसुस गर्ने कुरा हो अब एउटा आर्ट भनेको एउटा जुन इमोसन हो भनेर भन्छ नि त्यो इमोसन मैले जुन फिल गरेँ त्यो लिएर म बाहिर निक्लिरहेको छु र अहिले पनि म हल्ली नै रहेको छु टु बी फ्रेङ्क होइन सो मैले आएर यसलाई थपडी मालेर अलिकति बढाइचढाइ गर्नुपर्ने केही जरुरी पनि छैन जस्तो लाग्छ यस्तो राम्रो चलचित्र बनाएको छ यति म छोएको छ अब सबैजना वरिपरि धुरु धुरु रहिरहेछ म पनि रोएँ एकदम उम्दा चलचित्र बनेको छ मैले त्योभन्दा बाहेक अरू के भन्नुपर्ने जरुरी नै छैन भन्नु आजको अलिकति गेटअपको कुरा गरौँ न महेश साक्य यानि कि कर्म धेरैले कर्म भनेर उहाँलाई चिन्नुहुन्छ र उहाँको कर्म यति राम्रो छ कि तर अन्डर रेटेड मिडियाले त्यति उहाँलाई खोज्दैन न उहाँ मिडियाको सम्पर्कमा ज्यादा आउनुहुन्छ तर पर्फर्मेन्स जहिले पनि 100 गर्ने एउटा त्यस्तो एक्टर नेपाली फिल्म फर्टिनिटीको एउटा त्यस्तो एक्टरसँग म छु जो साह्रै नै सिम्पल हुनुहुन्छ तर ब्युटिफुल अभिनय गर्नुहुन्छ आज तपाईँको यो लुगामा जाउँ न यो लाउनु भएको रहेछ होइन हजुर यो अलिअलि के हो यो माला कस्तो खालको माला स्टाइलमा त्यस्तो रुचि त होइन तर एउटा अब मेरो बुढीले यो किनिदियो यो त वज्र हो देख्नु भएको छ हाम्रो अब धर्ममा पनि र कल्चरमा पनि एकदमै थन्डर बोल्ट पनि भन्छ होइन एउटा पावर एउटा भनौँ सिम्बल अफ स्ट्रेन्थ भनेर भन्छ त्यो मात्र हो यो टाइगर आई त्यस्तो केही होइन यो अब उसले किनिदिएको सर्ट एउटा छ त्यो लासु त्यस्तो केही पनि छैन बढेछ बुढीले किनिदिउँ भन्नुहुन्छ तर बुढी लिएर आउनु भएको छैन तपाईँले ऊ चाहिँ यहाँ छैन कहिले आउनुहुन्छ ऊ आउने जाउने गरेर आउँछ अहिले बाहिर छ म चाहिँ प्रायः अब प्रिमियर आउँदाखेरि मलाई मात्र निमन्त्रणा आउँछ र म एक्लै मात्र आइरहन्छु सानो संसारदेखि लिएर अहिलेसम्मको यात्रा होइन तर बिचमा एउटा कन्ट्रोभर्सीले तपाईँको सहकर्मी नम्रता श्रेष्ठजी अलिकति मिडियामा आउन सक्नु भएको छैन नि के भन्नुहुन्छ उहाँलाई कसरी मोटिभेट गर्न चाहनुहुन्छ अब त्यो उसको पर्सनल लाइफ हो अब
उसले गरि नै रहेछ जस्तो लाग्छ, जे जति आफ्नो तर्फबाट गरिरहेछ त्यसको बारे चाहिँ म धेरै बोल्न चाहिँ थ्याङ्क यू भेरी मच। र यसै गरी हुनुहुन्छ सृष्टि श्रेष्ठजी हुनुहुन्छ धेरै अगाडिदेखि म यस्तो उहाँको फ्यान हुन्थे अनि म मेरो साथीहरू चाहिँ उता उत्तर ढोकामा हुँदाखेरि अनि हामीहरू चाहिँ त्यहाँ देख्दाखेरि हामी एकदमै एक्साइटेड हुन्थ्यो कस्तो एक्टर हो अब त्यो त चलचित्र गरिराख्नु भएको छ, राम्रै गरिराख्नु भएको छ, मैले केही भन्नुपर्ने नै छैन। केही सुधार गर्नुपर्ने कुराहरू छ उहाँको तपाईँको दृष्टिकोणबाट? अब त्यो इम्प्रुभमेन्ट भन्दै त गर्दै जाँदाखेरि मच्योर हुँदै जाँदा हुने कुरा हो र त्यो सबैमा भइ नै रहेछ, अब मेरोमा पनि उहाँकोमा पनि सबैकोमा त्यो मैले भनिरहनु पर्ने। फिल्म चाहिँ तपाईँलाई एकदमै राम्रो लागेको फिल्म चाहिँ कुन हो? हजुर फिल्म एकदमै राम्रो लाग्यो। आई थिङ्क सबैभन्दा के अरे अब एकदम दिमागमा आइहाल्यो भनेको सानो संसार नै हो, अनि त्यसपछि रिसेन्ट टाइम्समा त्यही लुटको कामहरू पनि राम्रो छ, अनि जस ओभरअल मलाई झाटो नामहरू म अलिक ऊ बिर्सिन्छु तर जस उहाँको ओभरअल सबै कामहरू मलाई एकदम मनपर्छ। जस्तो यो फिल्म हेर्नु पनि होइन, यो फिल्म कतिको राम्रो छ? एकदमै राम्रो छ अफकोर्स। अब हाम्रो मेकर जसले बनाउनु भएको छ नवीन सुब्बा सर होइन, उहाँ त एकदमै एउटा लेजेन्डरी डिरेक्टर नै मान्नुपर्छ नेपालको लागि, अनि सो यति धेरै समयपछि फिल्म बनाउनु भएको छ अनि यस्तो भनौँ न एउटा सिनेमा भिजुअल एक्सपिरियन्स एकदमै एउटा रिच छ, अनि बट एट द सेम टाइम मैले भन्न खोजेको कुराहरू एकदम सरल रूपमा पनि देखाइएको छ, सो त्यो चाहिँ धेरै कम्प्लेक्स छैन। अनि यति पर्फर्मेन्सेसको त के कुरा गर्ने होइन, म त एभ्री टाइम उहाँहरूको काम हेर्दाखेरि एभ्री टाइम झन् अझै फ्यान हुँदै जाँदै गर्छु, सो एकदमै एकदमै खुसी लागेको छ। पाँचमा कति नम्बर दिनुहुन्छ? पाँचमा पाँच पाँचमा दस मिल्थ्यो भने त दिनु हजुर हजुर। आज व्हाइट एकदम पुरै व्हाइटमा आउनु भएको छ नि, तल चप्पलदेखि लिएर होइन पुरै व्हाइट हजुर, किन आज व्हाइट नै रोज्नु भयो तपाईँले? एक्चुली अलिकति यो आउटफिट यसभन्दा अगाडि हाम्रो एउटा इन्टरभ्यू थियो अनि त्यसको लागि अलिक सर्ट अफ फर्मल यस्तै हो मेरो फर्मल क्याजुअल जे गरे पनि तपाईँ राम्री नै त भने। थ्याङ्क यू। तर व्हाइट रोज्नुको कारण चाहिँ भन्न खोजेको आई थिङ्क अलिक गर्मी छ अनि शीतल हुन्छ, हल्का फिल हुन्छ त्यही भएर। मैले केही दिन अगाडि सौगातजीसँग भेटेको थिएँ कि, अनि उहाँसँग कुरा गरेको थिएँ, तपाईँहरूको त फेरि एकदम राम्रो भयो, काम पनि सँगै गरिराख्नु भएको छ भनेको थिएँ मैले। तपाईँ यस विषयमा केही भन्न चाहनुहुन्छ? बजारमा चाहिँ तपाईँ र सौगातजीको प्याचअप भयो भनेर हल्ला चलिरहेछ। प्याचअप थाहा भएन तर जस तपाईँलाई थाहा नभए कसलाई हुन्छ त, हामीलाई थाहा हुन्छ त। यस्तो के अरे हामी दुवैजनाको एक अर्काप्रति नेगेटिभ त्यस्तो ग्रजेस केही पनि छैन जस्तो लाग्छ, अनि सँगै काम पनि गऱ्यौँ एउटा भनौँ न एउटा फ्रेन्डली इन्भाइरोमेन्टमै काम गऱ्यौँ प्रोफेसनल भएर, सो त्यति हजुर। जस्तै कलरफुल लाइफ छ कि छैन भन्न खोजे? कलरफुल छ, लाइक किन छैन होइन, लाइफमा अरू पनि कुराहरू छ, फ्यामिली यस्तो हाम्रो सपोर्टिभ फ्यामिली छ, साथीहरू छ, काम पनि राम्रो भइरहेछ, सो आई थिङ्क त्यहाँ हामीले के कुरामा ध्यान दिने भन्ने कुरामा हुन्छ। सोभाजीले त भइदियोस् भनेर कामना पनि गर्नुभएको छ इन्टरभ्यूमा तपाईँसँग चाहिँ होइन, आगामी दिन आगामी करियरसँगै अगाडि बढ्न पाए हुन्थ्यो, पारिवारिक रूपमै पनि भन्नुभएको छ उहाँले। त्यो चाहिँ मलाई थाहा भएन। थ्याङ्क यू हजुर। यसै गरी दयाङ राई हुनुहुन्छ, माइला फेरि पनि, माइलाको अभिनय कस्तो लाग्यो हजुरलाई? यस्तो राम्रो, उहाँले इन्टरभ्यूमा जे भन्नुभएको थियो नि त्यो कुरा चाहिँ फिल्म हेरिसकेपछि जस्टिफाई भयो। म चाहिँ उहाँको यो लेभलको अभिनय मैले आजसम्म हेरेको थिएँ। पक्कै पनि आदरणीय दर्शक, पनि उहाँले एकदमै ब्युटिफुल एक्टिङ गर्नुभएको छ फिल्ममा, कतै न कतै रोउनु पनि सक्नुहुन्छ र निश्चल बसी आउनु भएको छ, आउनु होला। कस्तो लाग्यो माइलाको अभिनय? माइला दाईको एकदम राम्रो छ हजुर, होइन दाया दाईको बिजी हुँदाखेरिको भन्दा पनि अलिकति समय निकालेरै दाई सेटमा जानुभएको जस्तो चाहिँ देखिन्छ फिल्ममा हजुर, अलि एकदम मजा आयो फिल्म हेरेर। प्लस हाम्रो सानो भाइ पनि खत्रै रहेछ मान्छे, नवीन दाईले छानेरै ल्याएछ। तपाईँले राम्रो लागेपछि प्रायः फिल्महरू चल्छन् कि? त्यस्तो पनि होइन, चल्छन् होइन, राम्रो लागेको होइन, त्यो राम्रो भएर नै चल्यो क्या, राम्रो लागेर चल्दैन, राम्रो भएर चल्ने हो नि त फिल्म त लास्टमा।
जस्तो निश्चलजी 10 वर्ष अगाडि फर्क्यौँ नि होइन, लुटमा गोफलेको क्यारेक्टर त्यो बिल्डअप गरिराख्दाखेरि त्यति बेला त्यो क्यारेक्टरमा दयाजीलाई तपाईँले ल्याइसकेपछि उहाँको करियर फिल्म लाइनमा उहाँलाई हेर्ने दृष्टिकोण अझ उच्च भइदियो कि यो कुरा मैले गरेको छैन सुन्नुहोस् न, त्यति बेला दयाजीलाई तपाईँले कहाँबाट खोज्नु भएको थियो त्यति बेला तपाईँले? मैले खोजेको होइन, दया दाई अलरेडी यहाँभित्र हुनुहुन्थ्यो, म पछि आएको हो, मैले त दया दाईले हेरिरहेको थिएँ कि दया दाईसँग काम गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो मलाई त। मलाई चाहिँ मैले दया दाईको चाहिँ उयसको के अरे ट्रेलर चाहिँ बाहिर अस्ट्रेलिया हुँदाखेरि नै हेरिसकेको थिएँ, यो हाम्रो के अरे दासढुङ्गाको होइन, को मान्छे रहेछ यो भनेर म त्यहाँदेखि नै म इन्ट्रेस्ट लागेको थियो। अनि मैले लकिली नवीन दाईको अफिसको बाहिरपट्टि दया दाईलाई भेटेको पनि थिएँ एकचोटि, होइन एक्सिडेन्टली भेटेको, म त मैले हुन्छ नि मैले चिनेको मान्छे भेटेँ भनेर म दाईसँग बोल्न पनि एकदमै अप्ठ्यारो मानेको थिएँ क्या। यो घटना मैले धेरैचोटि भन्छु कि कतिचोटि भन्न लाउँछु, हाम्रो क्यामेरा भन्नु भएको छ यो क्यामेराको लागि दाईलाई त्यहाँ भेटे पछाडि चाहिँ, अनि म एकदम बोल्न अप्ठ्यारो भएको थियो, बल्ल बल्ल गरेर दाईको मलाई भेट्न गएर, अनि दाई मैले जिन्दगीमा कहिले फिल्म बनायो भने खेल्नुहुन्छ भनेको थिएँ, बनाउन खेलिहालिन्छ नि भनेर भन्नुभएको थियो, त्यो त्यो चिजहरू मैले कहिले पनि बिर्सिँदैन क्या, पछि काम गर्न पाएँ कति मजा आयो। र बेहुली फ्रम मेगौली आउँदैछ, हामी प्रतीक्षारत छौँ, पोस्टर आइसकेको छ, पोस्टरले गाउँ आएको बाटोको रिभ्यू त आइरहेको, तपाईँले राम्रो भनिसक्नुभयो, निश्चल बस्नु चाहिँ राम्रो भनेपछि कसको के लाग्छ र यहाँ होइन कस्तो रिभ्यू पाइराख्नु भएको छ अहिले त? अब रमाइलो रिभ्यू पाइरहेको छु, धेरै दर्शकले, शुभचिन्तकहरूले, धेरै आर्टिस्ट साथीहरूले, कलाकारहरूले राम्रै भनिरहनु भएको छ, मन परिरहेको छ। जो मैले चाहिँ अब यो फिल्म चाहिँ धेरै अगाडि टोरन्टोमा हेरेको थिएँ, त्यहाँ पनि दर्शकहरू यति नै खुसी भएर अथवा यति भावुक भएर हामीलाई भनिरहनु भएको थियो, अनि आज पनि त्यही भनिरहनु भएको छ, आनन्दै लाग्छ। तपाईँको अभिनयको त हामीले के खोट लाउने, व्यस्त हुनुहुन्छ उहाँ, थुप्रै मिडियालाई प्रतिक्रिया दिनुहुन्छ, हामी यतिखेर अन्य सेलिब्रिटीहरूको प्रतिक्रिया उहाँको अभिनयको र उहाँको फिल्मको हामी लिँदैछौँ, किप इट अप प्लिज। र यसै गरी उहाँ सरिता गिरीजीले बधाई दिँदै हुनुहुन्छ, 100% हजुर, के भन्नुहुन्छ यता क्यामेरा छ, दाइलाई बधाई दिँदै थिएँ भाइ दाबी, के भनौँ हजुर यो रोल फिल्म कस्तो लाग्यो भनौँ न, रोल भन्दा पनि फिल्म त मैले भने नि यो मसँगै सम्बन्धित भएको, मसँगै छोएर गयो, मेरै क्यारेक्टरलाई छोएर गयो, मैले बच्चा म आफू बच्चा हुँदाखेरि के मैले फिल गरेको थिएँ के भोगेको थिएँ त्यही यहाँ हेर्दाखेरि चाहिँ म पनि त्यही चाइल्डहुडमै पुगेँ, त्यही ठाउँमा पुगेँ, र सहरमा जन्मे पनि त्यो कता न कता टिभीको किस्सादेखि लिएर त्यो बच्चासँगको कनेक्सन, हामी पनि त्यसरी नै हुर्केको, सहरमा पनि टिभी धनीको घरमा आउँथ्यो होइन, मतलब अरू अरूको घरमा हुन्थ्यो, हामीले पनि ब्ल्याक एन्ड व्हाइटबाट हेरेको हो होइन, अर्को घरमा रङ्गिन टिभी हुँदाखेरि बुवालाई चाहिँ जहिले पनि बुवा हामीलाई पनि रङ्गिन टिभी चाहियो भन्थ्यो होइन, ब्ल्याक एन्ड व्हाइट थियो, त्यो त्यो चिज चाहिँ त्यो मेमोरी चाहिँ ओहो म एकछिन एकदम नोस्टाजिकल भएँ, त्यो समयमा पुगेँ, मेरो चाइल्डहुडमा पुगेँ, एज अ गाउँ आएको बाटो कस्तो त्यो कन्ट्राडिक्सन छ ओड होइन, सहर गाउँमा चाहिँ त्यो गाडी पुगेको छ दुर्भाग्य पनि र त्यो सुलभ पनि क्या, गाउँमा बाटो मात्रै पुगेर हुँदो रहेछ, गाडी मात्रै पुगेर हुँदो रहेछ, तर त्यसले निम्ति आउने दुर्भाग्य अरू नै रहेछन् क्या, नेगेटिभ र पोजिटिभ भन्छ नि होइन, त्यो गाउँ छोडेर हिँड्नुपर्ने स्थिति थिएन नि त, गाउँ आएको बाटो रे, तर बाटो पुगेको छ, गाडी पुगेको छ, तर त्यहाँको आम मान्छेको भोगाइ, त्यहाँको सर्भाइभल लाइफ, अनि त्यो चिज चाहिँ मलाई साँच्चीकै भन्यो भने अहिले पनि छ, इभन अहिले पनि दुर्गम गाउँमा गयो भने गाडी मात्रै पुगेर हुँदैन होइन, हामी पनि दुर्गम ठाउँमा पुग्दाखेरि शिरदेखि पाउँसम्म सेतै भएर पुगेका छौँ होइन, त्यो अहिले पनि छ, त्यसले चाहिँ आम जनमासलाई दुर्गम ठाउँकोलाई चाहिँ एकदमै प्रतिनिधित्व गरेर एकदम त्यहाँको ऐना नै भएको छ गाउँ गए आएको बाटो चाहिँ, मुभी एकदम राम्रो छ, अरूभन्दा पनि आर्टिस्टको वर्क यस्तो बाबा एकदमै सर्फे मतलब एकदमै राम्रो लाग्यो, मन छुयो, र म सबैलाई यही भन्छु कि एकचोटि तपाईँको कथा हो, मेरो कथा हो, तपाईँको कथा हो, सबैको कथा हो गाउँ आएको बाटो, प्लिज प्लिज हेर्नु होला। र यसै गरी उपेन्द्र सुब्बाको प्रतिक्रिया लिन चाहन्छु, ल एकदम होइन, आफ्नो दाजुभाइ यो भाइ भति सबै बिर्सेर विशुद्ध एउटा दर्शक भएको नाताले के भन्न चाहनुहुन्छ फिल्मलाई? यो हेर्नै पर्छ सबैले, एउटा सायरी मलाई याद आइरहेको थियो, हराए जस्तो एउटा कविता चाहिँ थियो, सडक गाउँमा आयो, गाउँ चाहिँ सहर गएको थियो भन्ने थियो, यस्तै के थिमको एउटा कविता याद आएर। राइटिङ हिसाबले कति स्ट्रङ छ फिल्म? भयङ्कर भयङ्कर। यसै गरी निर्देशक दिनेश डिसी, आवाजको दुनियाँको साथी दिनेश डिसी हुनुहुन्छ, जसले पछिल्लो टाइम सिने सर्कल अवार्ड साँच्चीकै उत्कृष्ट
गर्नुभएको छ, सल्युट गर्न चाहन्छु। यदि यो लेभल अझै बढोस् तपाईँको, यसबाट जे जस्तो भयो यस सातौँसम्म आइपुग्दाखेरि होइन, अब हामी फिल्मको कुरा गर्छौँ नि, अनेस्ट भएर भनिदिनु न। यो फिल्म नवीन सुब्बाको फिल्म हो, यो उहाँकै टाइपको फिल्म बनेको छ, राम्रो छ, राम्रो छ। लार्जर देन लाइफ भन्नुहुन्छ क्या दिनेश जीसी, आजकल नेपाली सिनेमा मात्रै हराउनु थाल्यो। होइन, आफ्नो तरिका हुन्छ, अब नवीनजीले बनाउने सिनेमा अथवा अरू कसैले बनाउने सिनेमा आफ्नो टाइप हुन्छ नि त हरेक। अब मैले यो खालको सिनेमा बनाउन सक्दिनँ, जान्दिनँ, अब मलाई मेरो टाइपको सिनेमा बनाउन आउँछ। तपाईँले तपाईँले यही यही प्रकृतिको एउटा फिल्म बनाउँछु भनेर अनाउन्स पनि गर्नुभएको थियो त्यत्रो प्रधानमन्त्री कार्यालय। सिनेमा बनाउन त्यति सजिलो कुरा पनि होइन, हामी बनाउँछौँ, तर यो प्रकृतिको सिनेमा होइन, मेरो सिनेमा अर्कै खालको हो। क्यामेराको अगाडि भन्नु पऱ्यो, साँच्चीकै राम्रो लाग्यो त्यसो, तपाईँ अगाडि भएर भने होइन, जानुहोस् तपाईँ क्यारेक्टर उहाँ नै हुनुहुन्छ, के भन्नु के भन्नुहुन्छ तपाईँ? एकदमै राम्रो, उता ब्युटिफुल मुभी, एकदम एकदमै एकदम राम्रोसित बनाउनु भएको छ। त्यो माइनर डिटेलिङ, सबैको काम, स्टोरीलाई बुन्ने, सिनेमा भनेको तपाईँले कथा भन्नुपर्छ, जेको बारेमा केन्द्रित रहेर कथा भन्नुपर्छ नि, त्यसको त्यो हामी भट्किन्छौँ क्या धेरै जस्तो सिनेमा, यसमा कहीँ भट्केको छैन। जसको बारेमा सिनेमा भन्छ, जेको बारेमा सिनेमा छ, त्यहीमा त्यही बिन्दुमा एकदम रहेर नै सिनेमा भनिएको छ। त्यो एकदम त्यो सिम्प्लिसिटी हुन्छ नि, त्यो डिटेलिङ, माइनर डिटेलिङ, नवीन दाईको माइनर डिटेलिङ म एकदम बुझ्छु होइन, त्यो गरेको एकदम राम्रो छ। पुरै ग्रिन भएर आउनुभएको छ होइन, हरियो हरियो भएर, आज हतार आइएको हो सिनेमाको प्रिमियर नछुटोस् भनेर। म सुटिङमा गएको मान्छे पनि फर्केर सिनेमा हेर्न आएको हो, बाहिर गइसकेको थिएँ। म अलिकति तपाईँले यतातिर ल्याउन चाहन्छु ल, बिचमा पऱ्यो हामी होइन। आज दर्शकबिन दिया मास्केको बारेमा केही जानकारी दिनुपर्दा, उहाँ काठमाडौँ बस्न छोडिसक्नु भएको छ, उहाँ अहिले काठमाडौँको पाहुन आउनुभएको छ, उहाँ आजकल पोखरा जाँदा बस्न थाल्नु भएको छ आफ्नो श्रीमानको घरतिर, र उहाँहरूले त्यहाँ एउटा थिएटर पनि बनाउँदै हुनुहुन्छ होइन। पोखरेली दर्शकहरू अब निरन्तर रूपमा नाटक हेर्न चाहनुहुन्छ भने उहाँहरूको नाटक घरमा आउनु पनि सक्नुहुन्छ। काठमाडौँ छोडेको त धेरै भएछ है तपाईँले? छोडेको त भन न पनि, फेरि जन्मेको घर है यतै हो ललितपुर, आउने जाने भइरहेको छ, तर उता चाहिँ धेरै बसिन्छ भन्नु। कति भयो कम्प्लिटली उता सिफ्ट हुनुभएको त, माइग्रेट हुनुभएको? माइग्रेट भएको त लगभग कोभिडको बेला अगाडिदेखि नै हो, कतिको गाह्रो हुँदो रहेछ काठमाडौँ आउजाउ गरिराख्नु, बाटो त्यति बिग्रिरहेछ फेरि, एकदमै गाह्रो हुन्छ, तर काम गर्नै पर्यो, काम गर्नको लागि अब त्यो एनर्जी राख्नुपर्छ, बाटोले गर्दा त साह्रै नै गाह्रो छ। गाउँ आएको बाटो आज हामीले हेऱ्यौँ होइन, रिभ्यू लिँदैछौँ, त गाउँ फर्किने मुड चाहिँ अनुप सरलाई किन लागेछ? जहिले पनि भन्नुहुन्थ्यो होला, मान्छेले भनेको माटोसँग जोडेन भने मान्छे चाहिँ मान्छेको जीवन सार्थक हुँदैन भन्नुहुन्थ्यो। के रहेछ भन्दाखेरि चाहिँ वा गाउँसँग पनि जोड्न चाहनुहुन्छ, आफ्नो ठाउँसँग पनि, माटोमा घिस्रेर हिँड्ने मान्छे हो, र अर्को चाहिँ थिएटरको सपना पनि सायद या त्यति पुरा हुन सकेन जो पोखराले नै दियो ठाउँ, त्यही भएर पनि हो। दियाजीलाई कुनै पनि एउटा इभेन्टमा सहभागी हुनु पऱ्यो भने कति मिनट लाग्छ होला तयारी हुनलाई? मलाई त मेरो मुडमा डिपेन्ड हुन्छ, म दुई मिनटमा पनि हुनसक्छु, मलाई म दुई घन्टा लगाउन सक्छु। कस्तो मुड थियो त तपाईँको? आज मलाई हतार थियो, किनकि म बाहिर सुटिङमा गएको थिएँ, अनि यही फिल्म हेर्नको लागि भने दुई तिन दिन त्यहाँ ग्याप हुने भएको, म फर्केँ, अनि म हतारले गर्दाखेरि त म 15 मिनटमा त तयार भएँ। तपाईँको आगामी प्रोजेक्टहरू के छन् त दर्शकहरूले हेर्नुमा? जसरी प्रकाश भन्ने फिल्ममा एउटा तपाईँले होइन नेसनल अवार्ड सबै जित्नुभयो, विडम्बना तपाईँ आउनु भएन, तर विडम्बना यस्तो छ कि अरूको कामलाई चाहिँ मैले त्यो गरिसकेको थिएँ, साइन गरिसकेको थिएँ, एउटा कमिटमेन्ट भइसकेको थियो, उहाँहरूले आउन नदिएपछि चाहिँ अब झगडा गरेर आउने कुरा हुँदैन। थ्याङ्क यू सो मच। र यसै गरी पूर्व मन्त्री माननीय सुदन सर हुनुहुन्छ सर, फिल्म राम्रो लाग्यो, आजकल त पुरा कला प्रेमी भएर तपाईँ त जहाँ पनि देख्छु, थिएटर हलमा होस् होइन, फिल्म हलमा होस्, कला प्रेमी त सबै मान्छे नै हुन्छ, तपाईँ अलि बढी हुनुहुन्छ, कला प्रेमी हुन्छ तपाईँ चाहिँ, अलि बढी हुन थाल्नु भएछ। म दायित्व पनि मेरो संस्कृति मन्त्रालय सम्हाल्नु पर्ने परेको थियो, त्यस कारणले पनि होला। तर त्यति बेला तपाईँ संस्कृति मन्त्री भइराख्दाखेरि चाहिँ यो कला क्षेत्रलाई त्यति केही उपहार आएन क्या, अपेक्षित उपहार आएन कि? होइन, मेरो तर्फबाट मैले थुप्रै गरेको छु, यस्तो रैथाने संस्कृतिको कुराहरू मैले नीतिमा उठाएको छु, जो आज म चलचित्रमा देखिराखेको छु, त्यो मेरो पनि सपना हो जस्तो लाग्छ। केही चिज गर्न खोज्दा खोज्दै भएन होइन, तपाईँले बाहिरिनु पऱ्यो, त्यो त भयो, त्यो त्यसरी बुझौँ। अरू अरू कुरा के भन्नु, फिल्मको कुरा गरौँ न, कस्तो लाग्यो?
फिल्म एकदमै धेरै राम्रो गरिबको सपना सानो मान्छेको सपना सानै हुन्छ एउटा टिभी किन्ने सपनाले जिन्दगी त्यहाँसम्म पुगेको दृश्यले धेरै नै भावुक बनायो दयाङले चाहिँ यति राम्रो स्थानीय तपाईँको कथा भन्न सक्ने एउटा पात्र हो यो दुई चार दशकमा दयाङ जस्तो मान्छे जन्मिँदैन कि भन्ने एउटा चिन्ता पनि मलाई लागेको छ अब यो मूलधारको चलचित्रको रूपमा स्थापित हुन आएको छ लामो समयदेखि दुईवटा बहस थियो एउटा चाहिँ हलिउडको फोटोकपी गर्ने कि स्थानीय रैथाने संस्कृतिहरू उठाउने भन्ने जो आज चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा उपस्थित हुन सक्ने आफ्नो देशको एउटा प्रतिछायाको रूपमा देखाउन गर्व लाग्न सक्ने फिल्म बनेछ जस्तो नेक्स्ट टाइम तपाईँ फेरि पनि पर्यटन मन्त्री हुनुभयो भने कला क्षेत्रलाई के गर्छु के गर्नुहुन्छ होला भनेर मैले प्रश्न गरेँ भने के भन्न चाहनुहुन्छ होइन अब गर्ने भनेको के भन्नुभएको तपाईँले हामीले यस्तो कुराहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्नुपर्छ जसरी यस्तो रैथाने हाम्रो स्थानीय कथाहरू आज आइराखेको छ यसलाई अन्तर्राष्ट्रिय बजारसम्म पुऱ्याएर आफ्नो नेपालको परिचय दिनको निम्ति नीतिमा पनि र व्यवहारमा पनि हामीले प्रोत्साहन कतिपटक विदेश जाँदाखेरि विभिन्न देशको प्लेनहरू चढ्दाखेरि ती देशका फिल्महरू हामी हेर्न पाउँछौँ तर हाम्रो देशको फिल्म चाहिँ रेयरली केही नेपाल एयरलाइन्सको नयाँ विमानमा केही रेयरली हामी देख्न सक्छौँ होइन त्यो पनि एकदम सिफारिसको भरमा दुनियाँको भरमा सरकारले नीतिगत रूपमा आइकाउसँगै कुरा गरेर हो या अन्यसँग कुरा गरेर हो होइन त्यो चिजमा चाहिँ फोकस गरेन क्या आज नेपाली फिल्म इन्डस्ट्री 58 वर्षको भइसक्यो यस विषयमा कसैले तपाईँलाई कुरा ल्यायो कुनै समय कुरा हामीले एउटा वृत्तमा सुरु पनि गरेको थियौँ नेपाल एयरलाइन्समा चाहिँ नेपाली फिल्महरू लाउने भनेर हामीले सुरु नै गरिसकेका थियौँ तर त्यसलाई चाहिँ अब कुन लाउने भन्ने कुरा फेरि हुँदो रहेछ त्यहाँ त समिति त बनिहाल्छ होइन त्यो कुन लाउने भन्ने कुरा चाहिँ नेपाल सरकारकै आधिकारिक संस्थाले सिफारिस गरेको फिल्महरू लाउने भन्नेसम्म हाम्रो अगाडि कुरा बढेको थियो अब त्यो पद पनि छोड्नु पऱ्यो अब सपनाहरू पनि छोड्नु पऱ्यो त्यो सपनाहरू त छोड्नु हुँदैन अर्को पटक फेरि पनि अवसर छँदैछ फेरि पनि देख्न पाउँछु अर्को पटक पर्यटन मन्त्री यदि उहाँ फेरि बन्नुभयो भने म नै जानेछु झकझकाउनको लागि किनभने यसमा थुप्रै प्लानहरू गर्न सकिन्छ नेपाली फिल्मलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि मैले तपाईँलाई यहाँ गम्भीर रूपमा मैले भन्नुपर्ने चाहिँ गाउँमा गाडी पुग्यो होइन पुरानो परम्परागत सिपहरू खोसिए मरे जो मान्छे चाहिँ आज बसाइ जानु परेको छ हामीले सिप दिनु सकेनौँ भनेपछि नेपालको विकास नीतिमाथि गम्भीर रूपले पुनर्विचार गर्नुपर्ने यो फिल्मले सन्देश दिन्छ धेरै धेरै धन्यवाद छ धन्यवाद र यसै गरी मालविका सुब्बाजी पनि आउनुभएको छ प्रिमियर सोमा नवीन सुब्बाजीको प्रिय मान्छे हो उहाँ गुड बाई काठमाडौँ आएन यो आयो गुड बाई काठमाडौँ नेपालमा नआए पनि अन्तर्राष्ट्रिय फेस्टिभल्सहरूमा गइसकेको फिल्म हो तर आई थिङ्क त्यसलाई जुरेको भन्छ होइन यो फिल्म नै निकाल्नु थियो होला सायद नवीन सरको क्रिएटिभिटीले गुड बाई काठमाडौँ नेपालमा निकाल्न दिएन होला तर उहाँको क्रिएटिभिटीले चाहिँ गाउँ आएको बाटो निकाल्न दियो अनि आई थिङ्क बेटर लेट देन नेभर भन्छु म त त्यो तपाईँको चाहिँ गुड बाई काठमाडौँ चाहिँ फेरि पनि नेपाल रिलिजको लागि केही गर्न सकिने अवस्था छैन किनभने हामीले चाहिँ तपाईँलाई अभिनेत्रीको रूपमा हेर्न चाहिरहेको थियौँ नि त अब मेरो त 40-40 दशकमा छु म अहिले 40 उसमा छु अब आएर अभिनेत्री त के हुने होइन उमेर त एउटा नम्बर त हो नि त्यो आखिरमा भाइ त्यो त पक्कै पनि हो तपाईँभन्दा मै सानो देखिन्छ होला होइन तर कस्तो भने अब नवीन सरले के सोच्नु भएको छ जस्तै अब यो फिल्म आइसकेपछि फेरि पुरानो फिल्ममा फर्किएर नजान सक्ने क्रिएटिभ मान्छेहरूको इच्छा हुन्छ नि त तर मलाई चाहिँ एउटा प्राइभेट स्क्रिनिङ गरेर हेर्नु चाहिँ मन छ है देखाउनु पनि मन छ हेर्नु चाहिँ एउटा इच्छा चाहिँ 10-14 वर्ष भयो त्यो फिल्म गरेको मैले होइन एकचोटि चाहिँ हेर्ने चाहिँ इच्छा छ ठुलो इच्छा त्यो सपना पुरा हुन्छ होला मालविका सुब्बाजी हिरोइन भएको फिल्म आजसम्म बाहिर आएको छैन हिरोइन चाहिँ होइन एक्टर चाहिँ हुन रुचि छ हिरोइन चाहिँ लेट्स सी अब त तपाईँ त मल्टी ट्यालेन्टेड पर्सनालिटी होइन त्यसमा त कुरै रहेन नि हजुर प्रिमियर सोमा आउनु नि तपाईँलाई कति टाइम लाग्छ तयारी हुनुको लागि म त आज बिहान जीवनसाथीको सुटमा थिएँ त्यो सुट सकाएर घर गएर चेन्ज गरेर आएको हो खासै अब हाम्रो त मेकअप भनेको 1 घन्टाको काम हो त्यस्तो धेरै टाइम त लाग्दैन मलाई त लाग्दैन म एकदम डटफटिलो मान्छे भरे त्यही भएर पनि होला फिल्मलाई 5 कति नम्बर दिन चाहनुहुन्छ गाउँ आएको बाटो 5 5/5 दिन्छु म किनभने नवीन सरको जुन ब्रिलियन्सी छ स्टोरी टेलिङ छ त्यो उहाँले यो फिल्ममा क्याप्चर गर्नुभएको छ अर्को कुरा हाम्रो किराँत ठाउँ भनौँ न भोजपुर राईहरू धेरैजना भोजपुरबाट हुनुहुन्छ हाम्रो किराँत सभ्यता संस्कृतिलाई पनि केही हदसम्म उहाँले देखाउनु भएको छ खाना होस् कि हाम्रो के भन्छ पूजा गर्ने तरिका होस् कि त्यो पनि मेन स्ट्रिम सिनेमामा देखाउनु भएको छ हाम्रो किराँतीहरूको लागि एकदम ठुलो कुरा हो कि त्यो भनेको मेन स्ट्रिममा आयो हामी भन्ने जस्तो पनि फिल हुन्छ एउटा अर्को चाहिँ एकदम ब्रिलियन्टली क्याप्चर्ड भनेको बुवा र छोराको सम्बन्ध एकदमै राम्रो छ र चाइल्ड डाक्टर प्रसन्न राईले चाहिँ त्यो होल फिल्मलाई नै
स्टिले गर्नुभएको छ. हि इज द बेस्ट थिङ अबाउट द मुभी नै जस्तो लाग्छ मलाई. तपाईँ प्रड्युसर भनेर एउटा फिल्म पनि बनाउनु भयो आउ फन्नी होइन, अब चाहिँ के रहन्छ तपाईँको यो यात्रा चाहिँ प्रड्युसरतर्फको यात्रा चाहिँ? अनफर्चुनेटली निलुजी हामीसँग हुनुहुन्न अहिले होइन, के छ केही सोच्नु भएको छ तपाईँले? मेबी क्रिएटिभ फिल्ड भनेको कहिले पनि एन्ड हुँदैन होइन, सो त्यही भएर अहिले ठ्याक्कै चाहिँ सोचेको छुइनँ, तर कुनै बेलामा केही न केही राम्रो एउटा स्टोरी लाइन आयो भने चाहिँ वाइ नट चाहिँ भन्छु म. थ्याङ्क यू. र आदरणीय दर्शक, अघि ओपनिङमा भने जस्तै यतिखेर रामबाबु गुरुङको छोरा हुनुहुन्छ. नमस्ते चिराकजी. हजुर. कति वर्ष हुनुभयो? आइम 12 इयर्स ओल्ड. 12 इयर्स. 12 वर्ष भयो. 12 वर्ष. कतिमा पढ्नुहुन्छ? म 7 कक्षामा. 7 कक्षामा. हजुर. अलिक कम बोल्ने खालको हुनुहुन्छ बुवा होइन ड्याडी तपाईँको? हजुर. तपाईँ त खतरा हुनुहुँदो रहेछ, कस्तो स्मार्टली बोल्नु हुँदो रहेछ. हजुर. अब राम्ररी बोल्नु पऱ्यो होइन. हजुर. जेन्टलम्यान हुनु पऱ्यो. हजुर. अरूलाई सम्मान गर्नु पऱ्यो. हजुर. माया दया हुनु पऱ्यो होइन. हजुर त्यति हो. तपाईँलाई चाहिँ भविष्यमा के छ त, हिरो बन्ने रहर छ कि छैन? छ. अब राम्रो कुरा गर्नु पऱ्यो होइन, अरूहरूलाई खुसी बनाउनु पऱ्यो. मेरो सबभन्दा माई मेन गोल इज टु मेक पिपल ह्याप्पी एन्ड यु नो सेफ पिपल लाइफ, यु नो मेक देम ह्याप्पी. द्याट्स अल. तपाईँलाई चाहिँ स्कुलमा रामबाबु गुरुङको छोरा भनेर कतिको साथीभाइले चिन्नुहुन्छ? ओन्ली अ फ्यु, बिकज आई डोन्ट रियली रिभिल माई आइडेन्टिटी द्याट मच. अहिले त अब इन्टरभ्यू पश्चात त चिन्नुहुन्छ होला नि. हजुर. त्यस पछाडि? हजुर. त्यस पछाडि त चिन्नुहुन्छ होला. खासमा त चिन्दिनँ. चिन्नुहुन्न. हजुर. तपाईँ एक मात्र छोरा? हजुर. हजुर. एक मात्र. के छ जस्तो मम्मी ड्याडीको चाहिँ रिलेसनसिप कतिको राम्रो छ, कतिको ब्युटिफुल छ? हामी त एकदम खुसी भएको देख्छौँ बाहिर. ब्युटिफुल छ. ब्युटिफुल छ. हजुर. मम्मीले चाहिँ फिल्म मेकिङमा ड्याडीलाई कतिको स्क्रिन प्लेमा स्टोरी राइटिङमा कतिको सपोर्ट गर्नुहुन्छ? एडभाइस दिनुहुन्छ कहिले. एडभाइस दिनु. हजुर. हजुर. त्यति हो. तपाईँलाई हिरोहरूमा चाहिँ को मनपर्छ बढी? बढी त बिके. हजुर. बिके थाहा छ. हजुर. अनि अनि दयाङ राई. दयाङ राई. हजुर. अरू कोही मनपर्दैन? हिरोइन चाहिँ को मनपर्छ? हिरोइन उपासना. उपासना. हजुर. तपाईँलाई नि भोलि पर्सि अब फिल्म लाइनमा आउनु पऱ्यो भने होइन, कस्तो तयारी गरेर आउने सोचमा हुनुहुन्छ तपाईँ? अब केही वर्ष पश्चात त तपाईँलाई हामीले फिल्म लाइनमा देख्छौँ. अब हेर्नुपर्छ, अब फ्युचर त मेरै डिसिजन हो. हजुर. अब हेर्नुपर्छ, म अझै अलि सानो छु नि त. हजुर. अलिअलि पढाइमा फोकस गर्नुपर्छ, अनि फर्स्टमा अलिकति अझै ठुलो ठुलो हुँदा गएपछि डिसाइड गर्छु म. एक्टिङमा रुचि कतिको छ भन्न खोजेको मैले? मेरो एक्टिङ राम्रो छ. मेरो राम्रो छ. राम्रो गर्नुहुन्छ. एउटा डाइलग बोलिदिनुहोस् न दयाङजीको. दयाङजीको हाइट. त्यो त बुद्धि तामाङको.